नेपालको शहरी विकास र वित्तीय क्षेत्रको सुदृढीकरण गर्न सरकार र विश्व बैंक बीच सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल शहरी शासकीय सुधार पूर्वाधार आयोजना र आर्थिक वृद्धिका लागि वित्त विकास नीति सहायता दुईवटा सम्झौताको 42 अर्ब ऋण सहायतामा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र बैंकका तर्फबाट मालदिव्स नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्बोसले हस्ताक्षर गरेका हुन्। अर्थ मन्त्रालयका अनुसार सहयोग राशि नेपालको शहरी विकासको साथै शासकीय सुधार र पूर्वाधार आयोजना अन्तर्गत 33 वटा नगरपालिकाहरूलाई सहयोग गरिनेछ। यो कार्यक्रम करिब 18 अर्ब रुपियाँ बराबरको हुने अर्थ मन्त्रालयले जनाएको छ। त्यसै गरी नेपालको वित्तीय क्षेत्रलाई सुदृढ बनाउन विश्व बैंकले करिब 14 अर्ब रुपियाँ बराबरको आर्थिक वृद्धिका लागि वित्त नीति विकास सहायता मार्फत बजेटरी सहयोग प्रदान गरेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले नेपालको शहरी विकासको सुदृढीकरण र वित्तीय क्षेत्रको स्थिरताको सुधारका लागि खर्च गरिने बताएका छन्। कार्यक्रममा शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश सिंह, अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र शहरी विकास विभागका महानिर्देशक मणिराम गेलाल लगायत अन्य पदाधिकारीहरूको उपस्थिति थियो। तिहारको विदापछि खुलेको शेयर बजार उत्साहजनक तरिकाले बढेको छ। बुधबार नेप्से परिसूचक 23.32 अङ्कले बढेर 1741.81 बिन्दुमा कायम भएको छ। शेयर बजारमा जीवन र निर्जीवन बीमा कम्पनी उत्पादन तथा प्रशोधन समूहको उपसूचकमा भएको वृद्धिका कारण बजारमा दोहोरो अङ्कको सुधार देखिएको हो। शेयर बजारमा दोहोरो अङ्कले वृद्धि हुँदा पनि बैंकिङ समूहको उपसूचकमा भने गिरावट आएको छ। कारोबारमा बैंकिङ समूहको उपसूचकमा 1.28 अङ्कको गिरावट आएको छ। जीवन बीमा समूहको उपसूचक 521.37, निर्जीवन 397.48, उत्पादन तथा प्रशोधन 235.45, ट्रेडिङ समूहको उपसूचक 181.08 अङ्कले बढेको छ। शेयर बजारमा 194 कम्पनीको 1,16,74,875 किता शेयर 4,79,10,41,649 रुपियाँमा किनबेच भएको छ। कारोबार रकमको आधारमा नेपाल पुनर्बीमा कम्पनी अग्रस्थानमा रहेको छ। कम्पनीको 33,62,59,920 रुपियाँको सेयर किनबेच भएको छ। दोस्रो र तेस्रो स्थानमा नेपाल दूरसञ्चार कम्पनी र नेपाल लाइफ इन्स्योरेन्स रहेको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।